शुभ प्रभात। बस्नुस्। धन्यवाद। हिजो तिमीहरूले देह र आत्मा नाम गरिएको कविता पढ्यौ। त्यो कविता तिमीहरूले राम्ररी बुझ्यौ? त्यसो भए अब त्यो देह र आत्मा कविता भन्दा फरक विधातिर जाउँ है त। आज म तिमीहरूलाई कविता विधा भन्दा फरक विधा कथा विधातिर लैजान्छु र यो पाठको यो किताबको दोस्रो पाठ पनि हो। म अब तिमीहरूलाई शहीद नाम गरिएको कथा पढाउँछु। ठीक छ? त्यसो भए तिमीहरूलाई अल्छी त लागेको छैन नि है? तिमीहरूले आफ्नो मनलाई एकत्रित गर्यो भने बुझ्छौ। म अब शहीद कथा पढाउन सुरु गर्छु है त। एकैछिन सर, के म एउटा प्रश्न सोध्न सक्छु? अवश्य, सोध्नुहोस्। शहीद शब्दको वास्तविक अर्थ के हो सर? तपाईले राम्रो प्रश्न गर्नुभयो। शहीद शब्दको वास्तविक अर्थ आफ्नो देश, आफ्नो जाति, आफ्नो संस्कृति, स्वतन्त्रता र प्रजातन्त्रका लागि जो आफूलाई समर्पित गरेर बलिदानी हुन्छ, अमरता प्राप्त गर्छ, त्यही व्यक्तिलाई शहीद भन्दछौँ। शहीद शब्दको वास्तविक अर्थ यही हो। बुझ्नुभयो होइन? र यो शहीद कथाले 2007 साल अगाडिको एउटा ग्रामीण परिवेशको, समाजको दुःख कष्ट, त्यसबेलाको वेदना र पीडालाई समेटेर प्रस्तुत गर्न सफल बनेको छ। यो शहीद कथा नेपाली साहित्यका कथा विधामा आधुनिकता भित्र्याउने गुरुप्रसाद मैनालीले लेखेका हुन्। गुरुप्रसाद मैनालीको जन्म 1957 सालमा भएको थियो र मृत्यु 2028 सालमा भएको थियो। उनले कथा विधामा हात लगाइसकेपछि 1992 सालमा शारदा पत्रिकामा कथा नासो नाम गरिएको प्रकाशित गरे। त्यसपछि नेपाली कथा साहित्यमा प्रवेश गरेका हुन्। जब उनी 1992 सालमा कथा क्षेत्रमा प्रवेश गरे नि, त्यसै बेलादेखि कथामा आधुनिकता भित्रियो। यसको अर्थ के हो भने नेपाली कथा जगतमा आधुनिक कथाको सिर्जना गर्ने पहिलो व्यक्ति नै गुरुप्रसाद मैनाली हुन् भन्ने बुझ्नुपर्छ। गुरुप्रसाद मैनालीले नै नेपाली साहित्यमा आधुनिकता भित्र्याए। यसमा पनि दुई मत छैन। र उनको जन्म काभ्रे जिल्लामा भएको हो भनेर थुप्रै किताबहरूमा लेखिएको छ। तर भर्खरै खोजकर्ताहरूले खोज र अनुसन्धान गर्दाखेरि प्राप्त भएको अर्को एउटा रिपोर्ट छ। त्यो वास्तवमा सबैले जान्नुपर्दछ। उनको जन्म धनकुटामा भएको भन्ने कुरा प्रमाणित भएको छ। तर यो किताबमा उनको जन्म काभ्रे
छापिएमा भएको हो भनेर लेखिएको छ। यो छापिएपछि मात्र त्यो प्रमाण फेला परेको हुनाले उनको जन्म धनकुटामै भएको हो भन्ने कुरा प्रमाणित भएको छ। अब गुरुप्रसाद मैनालीतिरै फर्कौं। कस्ता कथाकार हुन् त गुरुप्रसाद मैनाली? कथा बुझ्नका लागि कथाकारको विशेषता त जान्नै पर्यो नि, होइन? गुरुप्रसाद मैनाली उनी यथार्थवादी कथाकार हुन्। त्यसैले समाजमा, त्यो पनि ग्रामीण, जहाँ अन्याय हुन्छ, शोषण हुन्छ, अन्धविश्वास हुन्छ, कुरीतिले गर्दाखेरि झन् ठुलो समस्याको खाडल बनाइदिन्छ, त्यस्ता ठाउँको वास्तविक घटनालाई आफ्नो कथाको विषयवस्तु बनाएर कथा लेख्ने कथाकार हुन्। त्यसैले सबैभन्दा पहिलो उनको विशेषता नै ग्रामीण जनजीवनलाई राम्ररी चियाएर र त्यहाँ भएका पीडा र दमनहरूलाई आफ्नो कथामा उतार्नु नै उनको पहिलो विशेषता हो। र दोस्रो, घरेलु समस्या, सामाजिक समस्या जसरी हुन्छ समाजमा दिएर चेतना जगाउनु र त्यो समाजका व्यक्तिहरूलाई आदर्श, नैतिकता र कर्तव्य बोध गराएर एउटा सच्चरित्र व्यक्तिको निर्माण गर्नु उनको विशेषता हो। त्यसैले यी दुईटा कुरा आफ्ना कथामा उनले भित्र्याएका छन्। उनको एउटा कथा संग्रह छ नासो। नासो कथा संग्रहभित्र 11वटा कथाहरू छन्। ती सबै 11वटा कथामा हाम्रै नेपाली समाजको सामाजिक समस्यालाई उनले प्रस्तुत गरेका छन्। उनको भाषा अत्यन्तै सरल छ, सजीव छ। उनको भाषा जब कथामा उनले व्यक्त गर्छन् नि, सलल्ल बगेको बागमतीको पानी जस्तो छ। नबुझ्ने भाषा उनले प्रयोग गर्दैनन्। जस्तो गाउँको व्यक्तिले बोल्छ त्यही भाषा उनले आफ्नो कथामा चित्रण गरेर देखाइदिएका छन्। त्यसैले गुरुप्रसाद मैनालीको कथा भनेको समाजको एउटा सुन्दर ऐना हो। जसरी हामी ऐनामा आफ्नो अनुहारलाई छर्लङ्ग थाहा पाउँछौँ नि, त्यसरी नै उनका कथा पढ्दाखेरि हाम्रो नेपाली समाजको वास्तविकता के हो त्यो कुरा त्यहाँ हामी पाउन सक्छौँ। जस्तै वैवाहिक समस्या, सौतेनी आमाको समस्या, छिमेकमा हुने झगडाको समस्या, अनि जो अशिक्षित छन्, अनपढ छन्, ती अशिक्षित र अनपढहरूलाई गाउँका ठुला बडा बनाउँदाहरूले कसरी शोषण गर्दै उनीहरूलाई एउटा बाँच्नलाई चाहिँ कठिन बनाइदिएर विदेश हिँडाउन बाध्य गराउँछन्, त्यो कुरा पनि आफ्नो कथामा उनले छर्लङ्ग पारिदिएका छन्। आर्थिक शोषणले नेपाली समाजले भोग्नु परेका समस्याहरू कस्ता थिए 2007 साल अगाडि, त्यो कुरा एउटा शहीद कथाको माध्यमबाट प्रस्तुत गर्न उनी तयार भएका छन्। त्यसैले शहीद कथामा उनले एउटा वीरबहादुर नाम गरिएको पात्र खडा गरेका छन्। वीरबहादुर एउटा प्रतीक मात्र हो। त्यस बेलाका अनपढ, सोझा, इमानदार, कर्तव्यनिष्ठ नेपाली जनजीवनमा ती
ठुला बडाहरूले कसरी शोषण गर्दथे र त्यो शोषण गरिसकेपछि आफ्नो घरमा आफ्नो श्रीमती आफ्नो छोरो तिनीहरू बीचको माया ममता र आफ्नो घरलाई टक्क छोडेर विदेश जानुपर्ने अवस्था कसरी सिर्जना हुन्थ्यो त्यस कुरालाई छर्लङ्ग पारेका छन् र वीरबहादुर तिनै नेपालीहरूको एउटा प्रतिनिधि हो। म अब त्यो समस्या जुन वीरबहादुरले भोगेको छ अलिकति म जानकारी गराउँदछु। नमस्कार देवता बाबू। होइन सुन्नु भएन कि क्या हो? नमस्कार। के देवता बाबू चिचिरहेको? को देवता बाबुलाई खोज्दैछौ तिमी? उनी कलेजमा पढ्ने गोरो पातलो चस्मा लगाउने बाबु क्या? ए पहिला यो कोठामा बस्ने? हजुर। उनी त अस्ति नै गइसके त। गइसके अरे? खबरै नगरी? साँच्चै यो नेपालका मान्छेहरूले माया मोह भन्ने कुरो एक जात पनि हुँदैन कि क्या हो गान्ठे? अचम्म लाग्छ। होइन कमसेकम जाने बेलामा एकपटक खबर गरेर गएको भएदेखि के बिग्रन्थ्यो? अब ल मेरी डालीलाई कसले खत लेखिदेला? होइन को डालीलाई चिठी लेख्दैछौ तिमी? रामेकी आमालाई। को रामेकी आमा? उनी डली क्या? रामेकी आमा डली। यति चिठी त तपाईँले नै लेखिदिनु भयो भने हुन्थ्यो। रक्षको चिठी लेख्ने त्यस्तो फाल्टो छैन। फुर्सद छैन रे। तपाईँले त यो गजबको कुरा गर्नुभयो बा। देवता बाबुले सहरमा कतिजनाको चिठी लेखिदिन्थे थाहा पाउनुहुन्छ? सहरका आधाभन्दा बढी रिक्सावाल, दरवान, कुल्ली र नेपाली सबैको चिठी उनले नै लेखिदिन्थे। कोही बिरामी परे ओखती मुलो गराउँथे र कयौं बेखर्चीलाई खर्च दिएर पाल्थे। के गर्नु, उनीहरू 2 वर्ष बसिदिएका भएदेखि नेपालीहरूको ठुलो उपकार हुने थियो। अब हामी खप्पर उनीलाई फुर्सद हुँदैन, उनी लेख्दा हुन्। मलाई कसैको त्यस्तो चिठी लेख्ने फाल्टो राम छैन। आफू त डाक्टर। एउटा सानो चिज लेखिदिनको लागि पनि टाइम छैन अरे। साँच्चै आजकल तपाईँहरू पढे लेखेका मान्छेहरूले त दया माया भन्ने कुरो ठ्याम्मै बिर्सिनु हो। होइन पढे लेखेका मान्छेहरू त विद्वान हुन्छन्, अर्काको पिरमर्का बुझ्छन् भनेको त आजकल तपाईँहरू पढे लेखेका मान्छेहरू त झन् मूर्ख पो भन्नुभयो। यो बडो दुःखको कुरा हो। अच्छा सुनेको थिएँ पढेका मान्छेहरू पैसामा देख्छन् अरे। के तपाईँ पैसा लिनुहुन्छ? लिन्छु। कति दिन्छौ? मसँग 1 कौडी पनि छैन। बरु तपाईँ पाल फर्कने बेलामा म तपाईँलाई मेरो रिक्सामा राखेर बस स्ट्यान्डसम्म पुर्याइदिन्छु नि। भन्नुहोस् मन्जुर हुनुहुन्छ? पक्का हो? बिल्कुल पक्का साहेब। यो बहादुरले कसैले पनि धोका दिनु जानेको छैन। अरे दिलबहादुर कहाँ बस्यो तिमी? माथि बस न। माथि होइन यहीँ भइहाल्छ नि। माथि बस न दिलबहादुर, माथि बस। ल भन त अब के लेख्ने भन। के लेख्ने तपाईँ? लेख्नै पर्यो। के लेख्ने?
डल्ली म यहाँ सन्चै छु, त्यहाँ तिमीहरूलाई पनि सन्चै होला। यो दरबानियामा काम गर्नाले खान नपुग्ने भएको र अनि त्यही भएको हुनाले म यो रिक्सा चलाउनेतिर लागेको छु। अहिलेसम्म मैले 200-300 जति जम्मा पनि गरिसकेको छु। 400 जति भनिदिनुहोस् न, 400 जति जम्मा गरिसकेको छु। अब दसैँसम्ममा 600-700 जति जम्मा हुन्छ होला। त्यसपछि म घरमा आउँछु, अनि फेरि तिमीलाई नि कपडा ल्याइदिन्छु, छोरालाई नि ल्याइदिन्छु। अनि त्यसपछि साउनको हातमा त्यो के घरखेत पनि लिखाउनु पर्छ। यतै लेख्नुहोस् न, मैले बाबुलाई सिकाउनु पर्छ। हुन्छ, लेख्दिनुहोस्। है त ल प्यारी डल्ली, म यहाँ सन्चै छु। त्यहाँ तिमी र छोरा रामेलाई समेत राम्रै होला। डल्ली, दरबानमा लाउन खान मार ठिक हुने र त्यो पैसा नजोगिने हुँदा अचेल रिक्सा चलाउने काम गरेको छु। साह्रै मेहनत गर्नुपर्छ, खाने बस्ने फुर्सद छैन। दसैँसम्ममा 600-700 पुर्याउँछु र घर आउला, अनि खन्नुपर्छ। दसैँमा आउँदा रामे र तिमीलाई नयाँ नयाँ कपडा पनि ल्याइदिउँला। अब त रामे पनि ठुलो भइसक्यो होला, चकचक गरेर तिमीलाई हैरानै पार्दो हो। सडकमा साना साना केटाकेटी खेलको देख्दा मलाई रामेकै झल्को आउँछ। डल्ली, धेरै कुरा के लेखौँ, यति टाढा प्रदेशमा पनि हेर म तिमीहरूकै मायाले बाँचिरहेको छु। बाँकी कुरा भेटमा। तिम्रो वीरबहादुर। वाह साहेब, वाह, तपाईँ त देवता बाबु हुँदा पनि एकदम राम्रो चिठी ल्याउनु हुँदो रहेछ गाँठे। अब यो चिठी पाउने बित्तिकै मेरी डल्ली खुसीले दङ्ग पर्छ। हेर्नु साहेब, अब 15 दिनमा तपाईँलाई सारा कुल्ली र दरबानले घेरेनन् भनेदेखि मलाई भन्नु होला। रिक्सा हाकिरहेका छौ, अब यो चिठी लेख्ने कुरा पनि सबैलाई सुनाउने र ल, मैले भन्नै पर्दैन नि गाँठे। यहाँ त सबैजना मान्छे आफै आइपुग्छ, किनकि यो त पहिले देवता बाबु बस्ने कोठा हो नि त। ए भाउजू, म तपाईँको घर जान लागेको। ए किन नानी, रामेको बाको चिठी आएको कि क्या? त्यही त भाउजू, नत्र म किन जानु तपाईँकोमा। ए राम्रो भएछ। हिजो त्यहाँ बसेर काग त कराउँदै थियो। आफूलाई त कालो अक्षर भैँसी बराबर बाबु, के गर्नु, चिठी पढ्नु पनि आउँदैन। पढिदिनुहोस् न है। अर्काको चिठी नपढ्नु भन्छन्। बाबु पनि के को अर्काको चिठी नपढ्नु, आफूले दिएपछि त भइहाल्छ नि, जति पनि पढ्नु। राम्रै लेख्नु भएको छ भाउजू, दसैँमा आउँदै हुनुहुँदो रहेछ। ल बाबु, यसको जवाब पनि तपाईँले नै लेखिदिनुपर्छ। आफूलाई त लेख्नु पनि आउँदैन। हुन्छ नि भाउजू, 2-4 अक्षर जोड्न त मै पनि जानिहाल्छु नि। अहिलेलाई हतार भइसक्यो, साँझ पर्न लागिसक्यो, अन्त पनि जानु छ। अहिले गएँ है भाउजू। ल ल बाबु, आउँदै गर्नु है। अनि तिम्रो खेत साउले लिएको छ अरे वीरबहादुर जी, हो, गाउँको एउटा सरले 500 मा बन्दक लिएको छ। अनि एकैचोटि त्यतिको पैसा किन लिएको त वीरबहादुर? एकैचोटि त्यत्रो किन लिन्थे? डल्लीसित बिहे गर्दाखेरि 100 लिएको थिएँ। अब अहिले त्यसैलाई दोब्रै तेब्रै 500 पुर्याएर खेत खाइरहेको छ बल्छीले। अनि खेती कस्तो छ नि वीरबहादुर? कुरै छोड्न सक्यो। 3 बाली लाग्छ। हेर्नुहोस्, धान मात्रै 20 मुरी फल्छ। गाउँघरको मुटु खेत हो, बाजेले किनेको।
अनि तिमीले बिहे गरेको चाहिँ कति वर्ष भयो नि? ठ्याक्कै 10 वर्ष भयो। त्यतिखेर डल्ली 14 वर्षकी उरी हो। अहिले चाहिँ ऊ 24 वर्ष चाहिँ भयो नि। ब्याज कति लिन्छ नि? यसरी बिडी चुरोट खानु त राम्रो होइन नि। हजुर छाड्दैनस्। अब सानैमा बानी परिगयो, छाड्नै सकिएन। अब हजुर पो डाक्टर पर्नु हो, के राम्रो के नराम्रो छुट्याउन सक्नुहुन्छ। अब हामी जाबलाई के राम्रो के नराम्रो तलतल मार्न पाएदेखि पुग्यो। अब रह्यो ब्याजको कुरो। अब 100 कडा 25 घरले ब्याजमा स्याजमा स्याज गर्दाखेरि 500 पुग्नलाई कति नै लाग्छ र हजुर? ल एउटा बिरामीलाई औषधि दिनु पर्ने, डाक्टर साहबसित कुरा गर्दा गर्दै भुर्सुक्कै म लाग्छु हजुर। अब पनि आउँदै गरौँ। नमस्कार। कस्तो अचम्म, मान्छे त सबै मान्छे नै हुन्, तर वीरबहादुर साँच्चै अचम्मको मान्छे रहेछ। उठा त उठा त उठा ल दबाई खानु पर्यो नि। खोइ त्यसलाई उठा त त्यसलाई उठा उठा त। हे त्यति कस्तो ल उठा त दबाई खानु उठा ल उठा छिटो उठा ल उठा ल ल ल ल ल साथ छिटो ल ल ल ल कस्तो छ है? ए यसलाई त अलि ठिकै छ, ज्वरो सरो छैन जस्तो छ। ल उसले ल ल आइमाथि हेर भाइ, मान्छेको ज्यान हो। अब रोग भनेको लाग्छ छाड्छ यस्तै हो, तर हार्नु हुँदैन। वीरबहादुर दाइ, धन्न तपाईँलाई भेटेर म बाँचेँ। यो परदेशको ठाउँमा तपाईँलाई पनि नभेटे भएन मरम, सायद कुकुर बिरालाको जस्तो हुन्थ्यो होला। अब त बाँच्ने आशा पलाइसकेको छ। सायद भोलि पर्सि त्यो घर फर्किन्छु। हो वीरबहादुर दाइ, यो परदेशको ठाउँमा हाम्रो लागि त हजुर भगवानै हुनुभयो। अरे कस्तो कुरा गरेको तिमीहरूले? परदेशको मामल हो, यहाँ कसैको बाउ छैन, आमा छैन। फेरि हामीहरू त साथीभाइ नै हो नि। हामी त नेपाली पो हौँ त राख्थे। हेर, यो परदेशमा एउटा नेपालीलाई साह्रो गाह्रो पर्दाखेरि अर्को नेपालीले सहयोग नगरेदेखि अरू कसले गर्छ भन त? ल त यो तिमीहरूले औषधि खाइहाल्यौ, तिमीहरू एकछिन आराम गर्नु त। म गएर यसो खाना बनाएर ल्याउनु पर्ला। हुन्छ दाइ, कसरी पोले गएको थिएँ म त बस्दिनँ यहाँ, गर्दै गर। भोलि नै नेपाल फर्किहाल्छु।
बिचरा यिनीहरू परदेशमा यसरी बिरामी भएको कुरा यिनीहरूका घरका जहान परिवारहरूलाई के थाहा? यिनीहरूको पनि खबर होला, छोराछोरी होलान्, परिवार होला, साहु होला। यिनीहरू पनि त म जस्तै साहुकै पिरले विदेशिएका होलान्। छिटो निस्किनु भने मलाई ढिला भइसक्यो। ल त डल्ली, राम्रोसँग बस्नु, पिर नगर्नु। पुगेपछि तँलाई चिठी लेख्दै गर्ला अनि यसो राम्रो हेरविचार गर्नु। ल त धेरै नरु है, आमालाई दुना दिनु। कति बोलेको नमस्कार डाक्टर बाबु। नमस्कार। थाहा पाउनुभयो? आज चोरले मेरो ट्रङ्क फोरेर सबै सामान लगेछ नि गाँठे। के सबै लगेछ? जी, एक पैसा पनि छैन। लत्ता कपडा सब लगेछ। धन्न यो टोपी मैले लगाइरहेको थिएँ र मारे, नत्र यो टोपी पनि लिएर गएको भएदेखि यो परदेशको ठाउँमा म नेपाली हुँ भनेर कसरी चिने? साहुको पिरले विदेशीको यस गरिबले पसिना बगाएर कमाएको धन कुन पापे चोर्यो होला? बाबु, कसले चोर्यो होला? म के जानु, के म चोरी गर्नेसँग गएको थिएँ र? त्यही धनेसाएको काम हो। ल जे के हाल्न लगाउनुहोस् न, सक्छु। सालेले मेरो सालहरूको पसिना खायो गाँठे। परमेश्वरले त्यसलाई सजाय दिएन भने मलाई भन्नुहोस् न। अनि त्यो धनी चोरको पैसाले के गर्छ नि? के भन्ने हजुर, रातभर त्यो नम्बरको कोठामा बसेर डङ डङसित जुवा खेल्छ साले। अनि बाँकी रहेको पैसा चाहिँ त्यो साइली छ नि, त्यो स्टेसननिरको भट्टी पसलले के हो त्यसलाई दिन्छ। अनि रक्सी गएर आधा दिनसम्म सुतिरहन्छ साले। अनि त्यो शैली चाहिँ कहाँकी मान्छे हो नि? खै पोखराको छेत्री हो भन्थे। मान्छेहरू एउटा दौडी टिपेर हिँडे के भनेर भन्थे। यहाँ आउँदाखेरि एउटा नौजवान मगर छिटोलाई लिएर आएकी थिए। मगर छिटो खसी काटेर मासु बेच्ने गर्थ्यो। पोहोर जामा परेर मर्यो बिचरो। त्यसपछि त त्यसको त लोग्ने पनि कति हो कति भने अहिले मन त दर्जनौ पुर्याइसक्यो अहिले। चका दरवन कुल्ली रिक्सावाल ड्राइभर अब कति कति भने अब कुरै छोड्नुहोस् हजुर। हिजो छ नि हजुर, मलाई बाटामा भेटेर बिहातिर तपाईँ रिसाउनु भएको हो कि क्या हो, हामी कहाँ त आउँदा पनि आउनुहुन्न भनेर भन्थे। एक नम्बरको चियारे छेर कहिले काहीँ तिमी पनि यसो आँखा लाउँछौ कि कसो हो? राम राम राम, जे कसम खुवाउनुहोस् न, घरमा भगवती जति बाँच्ने छ हजुर। कस्तो राम्रो छोरो पाकी छ यो वीरबहादुरले। त्यस्तो नालायक काम कहिले गर्दैन गाँठे। तिमीहरू परदेश ठाउँमा किन पैसा साथमा राख्छौ? त्यो डाकखानाको सेभिङ ब्याङ्कमा राख्ने गर न। बाबु
अब हामी पहाड पर्वतका नपढेका मान्छेहरूलाई त्यस्तो गरिरहनु भने एकदम अप्ठ्यारो पर्दो रहेछ। ए साँच्ची कति बज्यो होला हेर्नुहोस् त। 8 बजे बहादुर। ए 8 बजिसकेछ गाँठे। लो मलाई त ढिला भयो, म त लाग्छु। आज पनि त्यहाँ 2-3 जना बिरामीहरूलाई खाना खुवाउनु छ। बिचराहरू भोगले छटपटाउन लागिसक्यो होला। को बिरामी हो? अब को भन्ने बाबु, मलाई यो 2-4 जना बिरामीहरूको स्याहार गर्ने काम सधैँ आइरहन्छ। अब बिरामी पर्ने साथ बिचराहरू कराउन आउँछन्। परदेशको ठाउँ बाबु, आफ्ना मुलुकका मान्छेहरू आफूले नहेरे कसले हेर्छ? हस् त बाबु, म त लागेँ। ल त हस् हो। डाक्टर बाबु, यो धनेले ट्रेनबाट एकजना मुसालको उम्लेर भागो लागेको रहेछ। पुलिस उतिखेर आएर बच्चालाई पक्रेर लिएर गयो। अहिले थानामा हिरासतमा छ। अब त्यो धने बज्जे 3 वर्ष त्यहाँ जेलमा जागिएन भने मलाई भन्नुहोस्, हिरासतमा भएको तिमीले बुझ्दै के हो? हो त म कुन थानाबाट अहिले यहीँ आउँदैछु। के खुसी लागेर हेरेर त? नाइ बाबु, अब त्यो पापी थुनिएकोमा के खुसी हुनु। एउटा दरोगा साहेबलाई पुर्याउन गएको थिएँ। धने बज्जे हिरासतमा कम लोडेर हकडी लगाएर झुकेर बसेको रहेछ। मलाई देखेर भन्थ्यो, दाइ मद्दत गर। हेर्नुहोस् डाक्टर बाबु, मैले चाहे भने त्यो धने बज्जेलाई भोलि नै छोड्न सक्छु, तर यसपालि चेतोस्। गिरफ्तारी भएको मान्छे तिमीले छोडेर छोड्छ त? जान्नुहुन्छ बाबु, सारा दरोगा पुलिसहरू यो वीर बहादुरको मुठीमा छ। त्यो सबलाई त म लाडी हिँड्छु। कुनै पुलिसहरूसँग भागिन्न। त्यो एउटा अलिक मोटे खाले एउटा दरोगा छ नि, हो त्यसलाई भने त्यो धने सालेलाई भोलि नै छोडिदिन्छ, तर एकपटक सातो चाहिँ लिन्छ। हो, पुलिसले छोडिदिन्छ, त्यही घरमा बस्छ। के कुरा गर्नुहुन्छ? चोर हिन्दू र मुसलमानको दङ्गामा त्यसलाई मैले बचाएको। हेर्नुहोस्, एउटा मुसलमानले छुरी हानेर त्यसको पेटै खसालिदिन लागिसकेको थियो। तै म अगाडि गएर चट्ट छेकेँ र बच्छु। त्यसलाई लाग्ने छुरी मेरो हातमा लाग्यो र म 15 दिनसम्म त अस्पतालमा सुतेँ। हेर्नुहुन्न? ल हेर्नुहोस्, म पत्याएँ। अहिलेसम्म खत छाउँदैछ। ल हेर्नुहोस्, त्यस बेलादेखि मैले जे भने पनि मान्छु। मैले त्यही दरोगा साहेबलाई भनेर 4-5 जना जति नेपालीलाई छुट्याइसकेको छु। पोहोर साल पनि त्यो धनशालेलाई मैले शराबको केसमा छुट्याइदिइसकेको छु, तर यसपालि चाहिँ छुटाउन्न। बज्जेको बानी छुटोस्। ओहो, डाक्टर बाबुसँग बसेर गफ गरेपछि त समय गएको पत्तै हुँदैन।
आज कोठामा कोही पनि छैनन् बाबु। आज डेरातिरै जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी एकदम सिकिस्तै छ, सायद बाँच्दैन। मऱ्यो भने फेरि घाँटीतिर पुर्याउनुपर्छ। त्यो मानिस कहाँको बिरामी हो नि वीरबहादुर? रामेछापको गुरुङ हो। त्यही पर बङ्गाली कहाँ भाँडा माझ्छ। के मरेका जति सबैलाई घाटमा पुर्याउँछन्? पारिसी मुर्दालाई कसले पुर्याउँथ्यो र बाबु? कुकुरलाई घिसारे जसरी घिसारेर लगेर फालिदिन्छ। तर मैले भेटेका जतिलाई चाहिँ घाटमा पुर्याएर जलाइदिने गरेको छु। यो काममा तिमीलाई कसैले सहयोग गर्छ कि वीरबहादुर? सहयोगको त कुरै छोड्नुहोस् बाबु। दाउरा र कफनले बडो मुस्किल पार्छ। नेपालीहरूलाई भन्नु गयो यो जात ऊ जात भन्छन्। कफन दाउरा गरेर हरेक साल मेरो 100-125 रुपियाँ खर्च भइहाल्छ। अब के गर्ने त बाबु? जे भए पनि आफ्नो देशका मान्छेहरू हुन्। अरू थोक नभए पनि धर्म त होला। ओ भाइ कितना हुआ? साँच्चै तपाईँको पनि डेरा उतै हो क्या अरे? हेर्नुहोस् न, म उहाँसँग पुऱ्याइदिन्छु। म त भाडा लिने गाई मात्रै बस्छु नि वीरबहादुर। किन र बाबु? के भने म त पुलिस होइन नि। भाडा लिनु मन्जुर छौ? अरे बाबु कस्तो ख्याल गर्नुभएको गथे। त्यो चाहिँ बित्ताभरको बाटो उतारिदिनु पनि तपाईँसँग मैले भाडा लिने। हेर्नुहोस् बाबु, म गरिब छु, तर पैसाको निम्ति मैले आत्मा बेचेको छैन। यो रिक्सा त आफ्नै हाल्ने होइन? नाइ बाबु, अब आफ्नो भएदेखि त म उहिले बेचबाच पारेर घरै हिँडिसक्थेँ। त्यो घन्टा घरको सामान्य बिल्डिङ छ नि, हो त्यही माडबारीको सहरमा उसको कहाँ रिक्सा चल्छ? साँच्चै भन त वीरबहादुर, दिनमा कति कमाउँछ? कमाउनु बाबु, कुनै दिन 8-10 रुपियाँ पनि भइजान्छ। कुनै दिन रिक्साको किराया तिर्नै ठिकको हुन्छ। अनि रिक्सा नचलेको दिन पनि किराया तिर्नुपर्छ? रिक्सा चलोस् या नचलोस्, 1 पैसा छोडेर 1 नम्बरको चुइया छ साल। किराया कति तिर्नुपर्छ वीरबहादुर? रोजको 3 रुपियाँ। ल त वीरबहादुर, धन्यवाद है। डल्ली होइन डल्ली? ए मुखिया बापा आउनुभयो, डोक गरे। बिरेको अत्तो पत्तो छैन। कहिले आउँछ त्यो? अब म पर्खिन सक्दिनँ, त्यसैले छिटो घर छोड्दे। केही दिन सक्नुहोस् मुखिया बा, दसैँमा आउँछु भनेर चिठी लेख्नु भएको छ। मलाई चिठी होइन, नगद नारायण चाहिन्छ। नगद नारायण पैसो, त्यो पनि अहिले। हमके जा घरमा गएर मार्थे। हवस् हजुर। रामेको बाउलाई आउन दिनु। पैसा दिन्छु कि किन्न? कति माया उठ्यो मुखिया बा। होइन, म घरमा नभएको बेलामा यो तपाईँको के साथी गाला हो? हमके तँलाई बिहे गर्दा दिएको पैसो छोरो यत्रो बढीमा बसेको पनि नतिरेर बस्ने? कि त्यो पैसा उद्रो गर्ने न? तँलाई मिल्ने दाउ गर्ने कस्तो? मिल्दिन मुखिया बा, मिल्दिन। तपाईँ धन्दा नमान्नुहोस्। धन नभए पनि यो वीर्यको मन धेरै ठुलो छ। हेर्नुहोस्, गरिब भनेर तपाईँ हामीलाई धेरै थिचोमिचो नगर्नुहोस्। भन्नुहोस् तपाईँको कति पैसा दिनु पर्यो? मैले सब अहिले नै दिन्छु।
पिरे त इमान्दार छस् भन्ने कुरा मलाई पुरा विश्वास थियो। त्यसैले पैसा दिएको। अरूलाई भए किमार्थ दिन्थे, खोइ पैसा ले। ठिक छ, म तपाईँ पैसा दिन्छु, तर पहिले मलाई मेरो तमसुक दिनुहोस्। तमसुक? तमसुक त घरमा छ। यसो गर्न, पैसा ले है, घरमा आएर तमसुक ल्याइज। हुँदैन मुखिया बा त्यस्तो कुराले। पहिला तमसुक ल्याउनुहोस् अनि पैसा। त्यसो भए घरमै आइज। हुन्छ, जानुहोस्, म यहाँ आएर तिर्दिन्छु तपाईँको पैसा। पैसा चाहिँ यहाँ लिने, तमसुक चाहिँ घरमा। ए डली, साँच्ची रामे खोइ त? त्यही त हो नि, खेल्दैछ। गाँठे छोरो त कत्रो भइसकेको छ। सँगै नबस्नु पनि केही छैन त। मेरो बाबु त हो ल हेर्दैन, मैले तँलाई के ल्याइरहेको छु। यो धोती अनि अर्को पनि छ। अनि तँलाई यो नाना छ बजी नाना लाउँछ। त्यसलाई चाहिँ पहिला चक्लेटै दिनु पऱ्यो जस्तो छ। ल ल ल ल लु, अब यहाँ बिस्कुट छ हेर्नु। ल ए सबै प्याकेट सब फुटेछ। ल ल ल यो नानामा राख्ने मेरो छोरो किन्दैन चिठीलाई। अक्षतान पुष्पम दीप पुष्पम ज्ञानम अलिपनम अक्षताम श्री सत्यनारायण नमः। सबैले कपडा खै भने हजुर कपडा लिएर आउँछ। यो ढोकेको लागि मेरो छोरो बिरामी 4 दिन भइसक्यो, सिकिस्त भएको। खानु नपिउनु। अनि म धामी झाँकी डाक्टर के भएर आएकी यहाँ? त्यसो नभन्नुहोस् मुखिया बा, गोडा 30 रुपियाँ पाए उपचार गराउने थिएँ। हे डल्ली, यत्रो सत्यनारायण पूजा लागेको बेलामा ताएर अल्छी कुरा गर्छस्? जा गएर भगवानलाई हात जोड। कमसेकम त्यो प्रार्थना त सुनिदिनुहुन्छ। त्यस्तो भनेको होइन मुखिया बा, गोडा 30 रुपियाँ पाए मेरो छोरोको औषधि गराउने थिएँ। त्यसो नभन्नुहोस् मुखिया बा, मेरो छोरो रामेलाई केही भइहाल्यो भयो, म कसको मुख हेरेर बाँचु? मेरो हेर्लिस् नि मेरो। तेरो पहिले तँसँग बिहे गर्दा लिएको ऋण खोइ अझै चुक्ता गरेको छैन। त्यसमाथि अझै तँलाई पैसा चाहियो। पहिले चिठी पठायो, दसैँमा आउँदैछ, पैसो ल्याउँछ भनेर हल्ला गरेर हिँड्छस् नि। बिन्ती छ मुखिया बा, त्यसो नभनिदिनुहोस्। अब तेरो लोग्ने आउने नआउने कुनै ठेगान छैन। त्यसैले म पैसा दिन सक्दिनँ। पूजामा गएर बस्ने हो भने बस, होइन भने गइहाल। त्यसो नभन्नु मुखिया बा, मेरो छोरालाई केही भइहाल्यो भने कसको मुख हेरेर बाँच्छु? डाक्टर बाबु लौ न, हेर्नुहोस् न, मेरो घरबाट यो धागोले बाँधेको चिठी आयो। ल पढिदिनुहोस् न। मेरो घरमा के भएछ? न मेरो डल्लीलाई पो के भयो कि? केही भएको छैन, चिठी पढिदिनुहोस् न। पढिहाल्छु नि, केही हुँदैन। सुन है त, स्वस्ति
अस्ति रात गरी बस्नु भएको परदेशी स्वामीमा साष्टाङ्ग दण्डवत ढोक छ। या मलाई सन्चै छ कि तपाईँलाई सन्चै होला। दुःखको कुरा सुनाउनु पर्दा तपाईँको हालत के होला? सहने बल गर्नुहोला। हामी दुईको रानी खस्यो। पिर नगर बिरबहादुर, अब पिर गरेर केही हुँदैन। यो साल मेरो ठुलो दशा रहेछ। भयो कमाइ छोरीले छोडेर लाग्यो। छोरी छोरो भनेको चिठी आयो। उता फेरि डल्ली रुँदा रुँदा भन्नु लागिसक्यो भने भर्सेला बडो साउ साउ भएर बस्दिन। म भोलि घर फर्किन्छु डाक्टर बाबु। हुन्छ बिरबहादुर, जाऊ। डाक्टर बाबु बिरबहादुर, तिमी जाने बेलामा यहाँ आउनु। म पनि तिमीलाई पुर्याउन रेल स्टेसनसम्म जान्छु। त बिरबहादुर, राम्रोसँग जाऊ। टल्ली भाउजूलाई पनि सम्झाऊ। तिमीलाई राम्रो हो। तिमी भोलि घर जान सक्छौ। ल म जान्छु। डाक्टर बाबु, डाक्टर बाबु, डाक्टर बाबु, सुन्नु भएन कि क्या भयो बिरबहादुरलाई? अरे बिरबहादुर, तिमी? हो डाक्टर बाबु, म उहिले हो। डाक्टर बाबु, अनि तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु? जब तिमी मसँग छुट्टिएर आयौ
त्यसपछि मलाई पनि त्यो ठाउँमा बस्न मन लागेन र फेरि नेपालमा प्रजातन्त्र प्राप्तिको लागि लडाइँ हुने भन्ने कुरो थाहा पाएँ। त्यसपछि म पनि आफ्नो देशका घायल सैनिकहरूको उपचार गर्ने मन लागेर देशमा फर्केँ। तर बिरबहादुर, तिम्रो पनि हालत कसरी? म पनि तपाईँसँग छुटेपछि मेरो खुबा आएर रेलबाट ओर्ले। बिरबहादुर, ओ बिरबहादुर, ए बिरबहादुर, यस्तो ठानसँग कता जान लागेको? मेरो एउटा चिठी आएको थियो। मेरो रामी खसेछ। म त अब फर्किनलाई गाउँ जान लागेको। बिचरा रामी खसेछ। बिरबहादुर, पिर नगर। यो संसारै यस्तै हो। हामीले नेपालको सामन्ती सरकारसँग न्यायको लागि लड्ने अठोट गर्यौं। मुक्ति सेनाको निमित्त स्वयंसेवकको बहुत जरुरी छ बिरबहादुर। तिमी जस्ता बहादुर कमान्डर पाए हाम्रो विजय निश्चित हुन्छ। तिमी घर जान पाउँदैनौ। सेनामा भर्ती हुनुपर्छ। बाबु, म बिन्ती गर्छु, एकपटक, केवल एकपटक गाउँ गएर फेरि डल्लीको मुख हेरेर आउन दिनुहोस्। त्यसपछि तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु बाबु। बिरबहादुर, तिमीलाई यो कुरा सुनेर दुःख लाग्ला। मेरो पनि भदौमा जान परलोक भइछिन्। काखको छोरालाई दिदीले लगेर पाल्न भएको छ अरे। साउले घरखेत जफत गरिरहेको छ। आफू चन्दामा आएर खान्छु। भन त मेरो मन कस्तो भएको होला। तर याद राख बिरबहादुर, आमको पुकार स्वास्नी छोराछोरीको पुकार भन्दा ठुलो हुन्छ। जन्जिरले बाँधिएकी नेपाल आमा यस वखत आफ्ना समस्त सन्तानहरूसँग हात पसारेर रोइरहेकी छिन्। हेर बिरबहादुर, यस वखत हामी सबै एक भएर नेपाल आमाको बन्धन तोड्नु पर्छ। तिमीलाई नेपाल आमाको माया लाग्दैन बिरबहादुर? मर्न जुन जातिले जानेको हुन्छ, बाँच्न पनि त्यसैले जानेको हुन्छ। अब भन त, के अझै पनि तिमी घर जान्छौ? जान्न बाबु, जान्न। म मेरो प्राणले भ्याएसम्म मेरी नेपाल आमाको लाज राखेरै छोड्छु। स्याबास बिरबहादुर, स्याबास। मलाई थाहा थियो तिमीले मलाई साथ दिन्छौ भनेर। ल हेरौँ कोठामा। जय नेपाल साथीहरू। जय नेपाल। बस्नु न, बस्नु बस्नु, केही छैन बस्नु पर्ने। साथीहरू, हिजो काठमाडौँबाट एउटा गोप्य पत्र आएको रहेछ, जसअनुसार हाम्रो आन्दोलन असफल पार्नको लागि 300 जनाको सैनिक चाहिँ आइरहेछन्। अब त्यसको विरुद्धमा हामीले एकजुट भएर साहसका साथ लड्नुपर्छ र यसको लागि हामीले बिरबहादुरलाई कमान्डर बनाएका छौँ। तपाईहरुको के मत छ? ठीक छ, म साथीहरुको कुरालाई मान्छु। अब प्रजातन्त्र प्राप्तिको निम्ति सबै जनताहरू एकजुट भएर आन्दोलनमा उत्रिसकेका छन्। तपाईले एकदम ठीक कुरा गर्नु गाँठे। एकजुट भएर आन्दोलनमा उत्रिसकेका जनतालाई रोक्नलाई अब कसैको बाउको केक पनि लाग्दैन। हेर्नुस्, यो लडाईँ कसरी लड्नुपर्छ त्यो मलाई राम्रोसित थाहा छ। साथीहरू,
मैले थाहा पाएसम्म हाम्रो मुक्ति सेना भोजपुरबाट ओखलढुङ्गा आउँदै काठमाडौँतर्फ बढिरहेको छ र हामीले सरकारी सेनाको मेसिन गन बन्दुकहरूसँग भाला र खुकुरीले लड्नु परेको छ र यही बेला हो हामीले आफ्नो जोस जाँगर फुर्ती खाउने। जुन कुरा मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु, तपाईँले कुरा त बुझ्नु भएको छ। अब हाम्रो आन्दोलन कहिले सुरु गर्ने? तपाईँहरू तयार हुनुहोस् र हाम्रो मुक्ति सेनाका सबै साथीहरूलाई तपाईँहरूले सक्दो सम्झाउनुहोस्। अब हाम्रो आन्दोलन चाँडोभन्दा चाँडो सुरु हुन गइरहेको छ। तपाईँहरू सबै तयार त हुनुहुन्छ? तपाईँ सुर्ता नमान्नुहोस् देवता बाबु। हामी आफ्नो जिम्मेवारीको काम विश्वास र इमान्दारीका साथ पूरा गर्छौँ। के कसो त साथीहरू? त्यसपछि कोशी किनारमा सरकारी सेनाहरू र हाम्रो मुक्ति सेनाहरूको बिचमा सरकारी सेनाहरूको बिचमा हाम्रो सेनाहरू एकछिन पनि टिक्न सकेन। त्यसपछि मैले आफ्ना सेनाहरूलाई हौसला प्रदान गर्दै भने, वीर नौजवान हो, खबरदार खबरदार, कोही एक पाइलो नहटुन्। आज आज हाम्रो मर्ने र मार्ने दिन हो। हामीसँग एक गोली र एक जवान रहेसम्म हामीले हाम्रो दुश्मनलाई एक पाइला पनि अगाडि बढ्न दिनुहुन्न। दुश्मनको मुटु हल्लिसकेको छ साथी हो, दुश्मनको मुटु हल्लिसकेको छ। हामीले साहसका साथ अगाडि बढ्नुपर्छ, किनकि हामीसँग संख्यामा मान्छेहरू कम भए तापनि हामीसँग सत्य र ईश्वरको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ। अवश्य पनि अब चाँडै नै हाम्रो विजय हुनेछ साथी हो, अगाडि बढ। हामीले हिम्मत हारेनौँ र हाम्रा बाँकी सेनाहरू र सरकारी सेनाहरू बिच फेरि युद्ध सुरु भयो। युद्ध हुँदै थियो, अचानक दुश्मनले हानेको गोली मेरो छातीमा लाग्यो। भुइँमा पछाडिन पुगे। अनि त्यसपछि मैले आफूलाई अस्पतालको बेडमा पाएँ। धेरै नबोला वीरबहादुर, तिमीलाई गहिरो चोट लागेको छ। मैले लडाइँमा मृत्युसँग धेरै खेलबाड गरिसकेको छु। त्यसैले कुनै डर लाग्दैन बाबु, तर मैले मर्ने बेलामा के तिमीले पहिले पनि फौजीमा काम गरेको थियौ? हो डाक्टर बाबु, सेकेन्ड फ्लोरको रेजिमेन्टमा मैले 5 साल नोकरी गरेको थिएँ। दोस्रो लडाइँमा हाम्रो पल्टन
आमा लडेको थियो। तिमीलाई थाहा छैन होला वीरबहादुर, अस्तिको सङ्घर्षमा तिम्रो देवता बाबु पनि शहीद हुनुभयो। देवता बाबु भन्नुभयो महान पुरुष हुनुहुन्थ्यो। सारा बोझाहरू छोडेर लागिरहेका छन् र काम पनि ज्यादा दुखिरहेको छ। अब यसबाट म बाँच्दैन बाबु, म बाँच्दैन। एउटा चिठी लेखेर पठाइदिनुहोस्। म अवश्य तिम्रो ढङ्गले चिठी लेखेर पठाइदिन्छु। बस त्यसलाई तयार गर त। बिचारा वीरबहादुर देशको निमित्त वीरगति प्राप्त गर्न लाग्दैछ। अरू नेपाली ठाउँ ठाउँमा कुकुर बिरालो मरे जस्तो मरिरहेछ। अब डलीलाई पो के भनेर चिठी लेखिदिउँ? छोरा मरेको वर्ष दिन भएको छैन, लोग्ने यसरी परदेश मर्न लागिरहेको छ। उता जमिन साउले अट्ठाइरहेको छ। चिठी पाउँदा ती दिनहीन बिचारीको हृदय कस्तो होला। लोग्नेको काज क्रिया गर्न पो पैसा छ कि छैन? सायद अब बिचारासँग बन्धक राख्ने गहना पनि छैन होला। एकैछिन है सर, के म एउटा प्रश्न गर्न सक्छु? सोध्नुहोस्। वीरबहादुर जस्तो एउटा सोझो गाउँले पनि कतै जनसेनाको एक मोर्चाको कमान्डर हुन सक्छ र? त्यो गाउँको सोझो वीरबहादुर कसरी जनमुक्ति सेनाको एउटा मोर्चाको नै कमान्डर भयो भन्ने मनमा खुल्दुली उठेको होला तपाईँलाई, होइन? त अघि नै मैले कथा सुनाउँदाखेरि के भनेको थिएँ? वीरबहादुर सबैभन्दा पहिला त भारतमा गएर 2-4 गोर्खा राइफल्समा आर्मी भएको थियो। जुन बेलामा दोस्रो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्धमा उसले बर्मामा लडेको थियो। त्यो क्षमता रणकौशलता उभित्र थियो नि त। त्यसैले त्यो कुरा कसलाई थाहा थियो? हो, देवता बाबुलाई थाहा थियो। त्यसैले देवता बाबुले जब गोरखपुरमा उसलाई भेटे घर फर्कँदै गरेको, हेर जन्मभूमि छोराछोरी भन्दा प्रिय हुन्छ, प्यारो हुन्छ र महान हुन्छ।
भनेपछि जन्मभूमिको ममता उसभित्र जागेपछि उनले प्राप्त गरेको त्यो रणकुशलता म लगाउँछु र त्यो अत्याचारको विरोधमा बन्दुक समाउँछु भन्ने उसभित्र दृढ साहस आयो। त्यसैले त ऊ विराटनगरमा गएर जनमोर्चामा सहभागी भएर कमान्डर भएर कुसाघाटमा लडाईँ गर्न आयो। बुझ्यो होइन कि केही बाँकी छ? बुझ्यौँ सर। सर म एउटा प्रश्न सोधौँ? ए सोध्नुहोस् न। कथाको शीर्षक वीरबहादुर नराखेर किन शहीद नै राखिएको हो सर? यो कथाभरि वीरबहादुर वीरबहादुर भनेर वीरबहादुरकै चरित्र निभाएको व्यक्ति हामीले पढ्यौँ सुन्यौँ, तर यस कथाको शीर्षक चाहिँ शहीद रह्यो। किन होला भन्ने खुल्दुली तपाईँहरूमा जागेको होला होइन र? मैले पनि बुझेँ, त्यस्तो लाग्छ, स्वाभाविक हो। तर एकछिन दिमाग लगाएर सोच्नुहोस्, वीरबहादुरले आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो परिवार भनेन, आफ्नो ज्यानको उसले बलिदान गर्यो, उत्सर्ग गर्यो। किन होला? ऊ भित्र उसका नसामा, उसको रगतमा मातृभूमिको प्रेम जागेर आएको थियो। त्यसैले जबसम्म देशमा यस्तै अन्याय, शोषण, अत्याचार रहिरहन्छ तबसम्म म त्यो देशमा गएर मेरो जन्मभूमि भनेर, मेरो परिवार भनेर बसेँ भने के हुन्छ? त्यो अन्याय त बढिरहन्छ। यो अन्यायको पराकाष्ठा सहनुहुन्न। उसभित्र त्यो किसिमको धारणा बन्यो र उसले आफूलाई जसरी हुन्छ उत्सर्ग गर्ने जमर्को गर्यो। यसरी नै एउटा वीरबहादुर त प्रतीक हो। अघि मैले भनिसकेँ नि, विदेशमा रहेर आफ्नो देशको माया गर्ने हरेक व्यक्तिले यसरी नै प्राण आहुति दिएका थिए, जसरी वीरबहादुरले दियो। वीरबहादुरले देशको लागि आफ्नो ज्यानको बलिदान दिएको हुनाले, 2007 सालको क्रान्तिमा आफ्नो ज्यानको उत्सर्ग गरेको हुनाले शहीद बने। त्यसैले यस कथाको शीर्षक शहीद राख्नु उपयुक्त ठहरियो। उसको चरित्रले नै एउटा सच्चा नागरिक भित्र हुनुपर्ने गुणले, देश प्रेमको भावनाले उत्सर्ग भएको हुनाले नै कथाकारले यस कथाको शीर्षक शहीद राखेका हुन्। उपयुक्त छैन त? तपाईँलाई उपयुक्त लागेन? कस्तो लाग्यो त कथा? मार्मिक छ। नेपाली जनताहरूले भोगेको पीडा छ। तपाईँहरूले यो कथा पढ्दाखेरि यो समस्या मैले भोगेको जस्तो लागेन? लाग्यो है? मलाई पनि त्यस्तै लाग्छ। वीरबहादुरले गरेका दुःख, पीडा, समस्याहरू यसभित्रै रहेका छन्। अब तपाईँहरू यस कथालाई सुनेर मात्र हुँदैन, सुन्नु, गुन्नु र उन्नु भन्छन् नि। तर एउटा कुरा विचार गर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, रामचन्द्रले त्यसै भनेको छैन? त्यो भावना गुरुप्रसाद मैनालीले सरक्क टिपेर उठाइदिएका छन्। एउटा सच्चा नागरिक बनाउनका लागि कोसिस गरेका छन्। हामीले प्रत्येक पलमा गुरुप्रसाद मैनालीले दिएको सन्देश र वीरबहादुरको चरित्रलाई मनन गर्यौं र हृदयङ्गम गर्यौं भने अवश्य पनि यस राष्ट्रका सच्चा सपूत हामी बन्न सक्छौं। के त्यो बन्न तपाईं तयार हुनुहुन्न? हामीले नै बन्नुपर्छ सच्चा नागरिक। ल त आजको लागि यो पाठ यतिमै विश्राम गरौं, मनन गर्नुहोस्। हवस् त, धन्यवाद।